नमस्कार। कार्यक्रम सीधा कुरा जनतासँग हेर्नको निमित्त न्यूज 24 टेलिभिजन हेरेर बसिरहनु भएका सम्पूर्ण दर्शक महानुभावहरूलाई स्वागत छ। म वीरेन्द्र जैरू। गम्भीर अपराधमा मुछिएको एउटा अभियुक्तलाई अदालतले आरोप प्रमाणित नभए पनि जेलमा लगेर थुन्छ। त्यस्तो अभियुक्तलाई बाहिर हिडडुल गर्न दिइँदैन, साथीभाइ भेटघाट गर्न पनि दिइँदैन, परिवारसँगै बसेर पूर्वपक्ष गर्न पनि दिइँदैन। चाडपर्व, चुनाव, उत्सव, भोज भतेर कतै पनि जान त्यो अभियुक्तले पाउँदैन। तर गम्भीर भन्दा गम्भीर अपराधमा मुछिएकाहरूलाई राजनीतिमा भाग लिन दिइन्छ, उम्मेदवार हुन दिइन्छ र देशको शासक हुने अवसर दिइन्छ। विगतमा बलात्कारको आरोप खेपेर जेल बसेका पनि जनताका मालिक बनेर आउन सक्छन्। जनताकै घाँटी रेटेको बात लागेकाहरू पनि माननीय भएर आउन सक्छन्। डकैती, असुली, गुण्डागर्दी, दलालहरूलाई पनि राजनीतिले ढोका खुला गरिदिन्छ। संसदमा हाम्रा नेताहरूले जनता पज्याउन अनेक थरी कानुन बनाउँछन्। 35 कटेपछि सरकारी जागिर खान नपाउने, 12 कक्षा पास नगरी सुब्बा हुन नपाउने, सरकारी जागिर खानु अघि स्वास्थ्य जाँचको रिपोर्ट, प्रहरी रिपोर्ट माग्ने नियम जनताका लागि मागिन्छ। तर आफ्नै लागि दलहरूले कानुन यसरी बनाउँछन् कि गम्भीर भन्दा गम्भीर अपराधमा मुछिएकाहरू पनि चुनाव लड्न पाउँछन्, सांसद मन्त्री बनेर विलासी जीवन बिताउन पाउँछन्। राज्यबाट सबै दोहन गरेर भरिपूर्ण भएपछि अदालतले दोषी ठहर गरे पनि के भयो र? 2-4 वर्ष जेल बस्ने र कमाएको धन आफ्नै बनाउन मिल्ने प्रकृतिका कानुनहरू बनि नै सकेका छन्। भारतीय विस्तारवाद र अमेरिकी साम्राज्यवाद भनेर सधैँ विदेशीलाई गाली गर्ने, राजकीय सत्ता हत्याउन नपाउँदासम्म प्रत्येक व्यवस्था र राजाहरूलाई गाली गर्नेहरूलाई साम्राज्यवादी भनिएको अमेरिकाले आफ्नो नागरिकको सुरक्षाका लागि के सम्म गर्छ भन्ने थाहा छ कि छैन? पुरा महाभारतको कथा सुनिसकेपछि एउटा मूर्खले निष्कर्ष निकालेछ, दाजुभाइ, बाउ खलक, हजुरबाउ खलक सबैको हत्या गरे पनि हुने रहेछ, 5-5 जनासँग बिहे गरे पनि हुने रहेछ। ठिक यस्तै छ हाम्रोतिरको हाल। देशका शासकहरूले बनाएको कानुन, यिनीहरूले बसाएको थिति, मूल्य मान्यताले भन्छ मूर्ति चोरले पनि मन्त्री हुन पाउँछ यदि उसलाई ठुला नेताको आशीर्वाद प्राप्त हुन्छ भने। जनतालाई जिउँदै इटा भट्टामा जलाएर मारेको अभियोग लागेका व्यक्तिलाई सांसदको उम्मेदवार बनाएर काङ्ग्रेस बीपीको सपना पुरा गर्ने बाटोमा हिँडिसक्यो। समाजवादी ल्याउने अभियानमा जुटि नै सक्यो। अस्तिसम्म प्रदीप गिरीलाई समाजवादी नेता भनेर उनको सम्झनामा चढाएको 2 थुङ्गा फुल ओइल्याउन पनि पाएको छैन होला। काङ्ग्रेसले राजु गोर्खाली, विजय कुमार गक्षेदारहरूको नाम प्रतिनिधि सभाका लागि सिफारिस गरेर स्वर्गीय गिरीको सपना पुरा गर्ने लाइन समाति नै सक्यो। मदन भण्डारीको जनताको बहुदलीय जनवादको सपना अब दीपक बनाङ्गे, चक्रे मिलनहरूले पुरा गर्दैछन्। स्वास्थ्य, शिक्षा त जनताको मौलिक हक अधिकार हो क्यारे। यो हक पुरा गर्न काङ्ग्रेसबाट सुनिल शर्मा आउँदैछन्, एमालेबाट दुर्गा प्रसाई, बर्सुद्दिन अन्सारीहरू आइ नै सकेका छन्। देश बनाउने जिम्मेवारी प्रचण्डले शारदा प्रसाद अधिकारीलाई दिएकै छन्। काङ्ग्रेसले रवि सिंहलाई अघि सारेकै छ। उपेन्द्र यादवका सांसद हरिनारायण रौनियारले निर्माण गरेको भौतिक संरचनाले त चीनको ग्रेट वाललाई पनि मात नै दिइसक्यो। कक्षा 12 को नतिजाले भन्यो 52% विद्यार्थी विश्वविद्यालय पढ्न नपाउने गरी अनुत्तीर्ण भए। किनभने विश्वविद्यालय पढ्न सक्ने गरी स्कुलहरूले उनीहरूलाई पढाउँदै पढाएनन्। यति हुँदा पनि यो देशका शिक्षा मन्त्रीलाई लाज हुँदैन, माफी माग्दैनन्, शिक्षाको गुणस्तर सुधार्ने बाचा गर्छु भनेर अगाडि आउँदैनन्। यस्ता मन्त्री राखेर प्रचण्ड आगामी निर्वाचनमा माओवादी दोस्रो ठुलो शक्ति हुन्छ भन्ने सपना देखिरहेका छन्। हुने खानेका छोराछोरीहरूका लागि नेताहरू आफैले महँगा र निजी विद्यालय खोलिदिएका छन्। गरिबका छोराछोरी 52% फेल हुन् वा सबै फेल हुन्, कसको के जान्छ र? समग्रमा नेपाली बालबालिकाहरूको खस्कदो शिक्षा देखेर लिटिल एन्जल सहित धेरै शैक्षिक संस्था खोलेर राम्रो व्यापार गरिरहेका राज्य मन्त्री उमेश श्रेष्ठको मन खुसी हुँदो हो कि दुखी हुँदो हो जान्न मन लागेको छ। आफ्ना छोराछोरीहरूलाई युरोप अमेरिका राखेर पढाउने नेता मन्त्रीहरूलाई नेपाली जनताका छोराछोरीको यो हविगत देख्दा कस्तो लाग्दो हो यो पनि जान्न मन लागेको छ। ठिकापट्टाका नाममा धन्दा गर्नेहरू नेताका प्रिय छन्। शिक्षा, स्वास्थ्यलाई कमाई खाने भाँडो बनाउने, व्यापारको साधन बनाउनेहरू नेतासँगै यारी गर्छन्। चाहे कोही बलात्कारी नै किन नहोस्, यौन दुराचारी नै किन नहोस्, पैसा र प्रभाव देखाउन सक्छ भने उनीहरू पनि नेताकै निकट हुन्छन्। देशभित्र बसेर देशकै नागरिकता भिरेर विदेशीको हित कसरी गर्न सकिन्छ भनेर चिन्तन गर्नेहरूसँग नेताहरू साउती मार्छन्।
यौन व्यभिचारको आरोपमा जेल नै गरेका कथित बाबाको दर्शन गर्न त नेताहरू लाइनमा लाग्छन्। अर्थात् यो देशमा जो कुनै कुकृत्य गर्दैनन्, पैसा र प्रभाव सिर्जना गर्न सक्दैनन्, ती मान्छेसँग नेता निकट छैनन्। विभिन्न दलले चुनावका लागि गरिरहेको नाम सिफारिसले भन्दैछ राजनीति यति उदार छ, यहाँ बिग्रेका, सडेका, गलेका, गन्हाएका सबै अटाउन सक्छन्, तर सधैँ असल नैतिकवानको चाहिँ ग्यारेन्टी छैन। आउनु सुरु गरौँ जनताको चासो, गुनासो र प्रश्न सहितको विशेष कार्यक्रम सीधा कुरा जनतासँग। स्वागत छ दर्शक महानुभावहरू, कार्यक्रम सीधा कुरा जनतासँगको नयाँ श्रृङ्खलामा आज पनि उपस्थित भइसकेका छौँ र आजको कार्यक्रममा विशेष विषयहरू छन्। विशेष गरी अभिनेता पल शाह बारेको विशेष फलोअप रिपोर्ट हामी प्रस्तुत गर्दैछौँ। बलात्कारको मुद्दामा पलले सफाई पाए पनि बाल यौन दुरुपयोगको मुद्दामा उनलाई 2.5 वर्षको कैद सजाय तोकिएको छ। यसबारे नवलपुर जिल्ला अदालतका सूचना अधिकारीसँग लाइभ कुराकानी पनि गर्ने प्रयास आजको कार्यक्रममा हुनेछ। र यस्तै मन्त्री छँदा आफ्नै खेत सिँचाइ गरेका गण्डकी प्रदेशका पूर्व मन्त्री रामशरण बस्नेत बारेको रिपोर्ट पनि हामी प्रस्तुत गर्दैछौँ, जो सडक बिना पुल बनाएको भन्ने विषयले यसअघि चर्चामा आएका थिए। यस्तै हिरा लुटपाटमा दोषी ठहर भएका व्यक्तिको जन्मदिन मनाउन श्रम मन्त्री नै उपस्थित भएको विषय पनि आजको कार्यक्रममा समावेश गर्नेछौँ। यो देशका श्रम मन्त्रीलाई कति धेरै फुर्सद रहेछ भन्ने किसिमका टीका टिप्पणीहरू भइरहेका छन्, जो एक आपराधिक पृष्ठभूमिका व्यक्तिको जन्मदिन सेलिब्रेसन गर्न पुगे। यस विषय आजको कार्यक्रममा हुनेछ र श्रम मन्त्रीसँग लाइभ कुराकानीको प्रयास आजको कार्यक्रममा हुनेछ। र यस्तै मिटर ब्याजले उठीवास लगाएकाहरूको कथा पनि आजको कार्यक्रममा प्रस्तुत गर्नेछौँ र क्यानाडा पठाउने भन्दै ठगी गर्ने दलालहरूको अनुहार पनि सकेसम्म आजको कार्यक्रममा देखाउने प्रयास हुनेछ। यसबाहेक तपाईँ दर्शक महानुभावहरूसँगको प्रत्यक्ष कुराकानीमा हामी जोडिनेछौँ, जसका लागि हामीसँग जोडिने माध्यम खुला गरिसकेका छौँ। कुनै पनि समस्यामा पर्नु भएको छ, कुनै पनि आपद विपदमा पर्नु भएको छ भने कार्यक्रम अवधिभर तपाईँले प्रत्यक्ष रूपमा कल गर्नुहोला र सहभागिता जनाउन सक्नुहुनेछ भन्दै कार्यक्रमको सुरुवात गरौँ ताली र गालीबाट। यसअघि हामीले सोधेको प्रश्न थियो, प्रतिनिधि सभाको कार्यकाल लम्ब्याउने कानुन फास्ट ट्र्याकबाट ल्याउने सरकारको चाहनाको अन्तर्य मिलिजुली तलब भत्ता खाने प्रपञ्च हो भन्नेले तालीमा र होइन भन्नेले गालीमा भोट गर्नुपर्ने थियो, जसअनुसार 80.74%ले तालीमा र 19.26%ले गालीमा मत जाहेर गर्नुभएको छ। अर्थात् सरकारको चाहनाको अन्तर्य मिलिजुली तलब भत्ता खाने प्रपञ्च हो भन्नेमा बढी मत परेको छ, तालीमा दर्शकहरूले बढी मत जाहेर गर्नुभएको छ। यद्यपि विधेयक म्याद थप गर्ने बुँदा हटाएर संशोधन प्रक्रियाका लागि अघि बढिसकेको छ। यो विधेयकमा जुन बुँदा राखिएको थियो, बुँदा हटाएर अहिले संशोधन प्रक्रियाका लागि अघि बढेको छ। यो अपडेट पनि यहाँहरूलाई गराए। अब ताली र गालीका लागि आजको प्रश्न, राप्रपाको महाधिवेशनमा पराजित भएपछि कमल थापाले पूर्व राजामाथि आरोप लगाएका थिए। अहिले गाई चिन्ह नपाएपछि न्यायाधीशहरू विरुद्ध टिप्पणी गरेका छन्। यी प्रसङ्गहरूले थापाको राजनीति अवसानतर्फ अघि बढेको सङ्केत गर्छ भन्नेले तालीमा र गर्दैन भन्नेले गालीमा भोट गर्नुहोला। हाम्रो पात्रोको एप्लिकेसनमा गएर ताली र गालीका लागि भोट गर्न सक्नुहुनेछ र भोटिङ सुरु हुन्छ अब आजको पहिलो विषय, फिल्म अभिनेता पल शाहलाई अदालतले 2 वर्ष 6 महिनाको कैद सजाय सुनाएको छ। गएको फागुन 15 देखि हिरासत हुँदै बन्दी जीवन बिताइरहेका पललाई अदालतले 25,000 रुपैयाँ जरिवाना पनि तोकेको छ। बालिका बलात्कारको आरोपमा थुनामा रहेका पल विरुद्धको यो अभियोगमा चाहिँ उनले सफाई पाएका छन्, तर बाल यौन दुराचारमा दोषी पाइएका छन्। पलले बन्दी जीवन बिताएको 6 महिना भइसकेको छ। सरदर अनुमान अनुसार 81 साल भदौ 20 सम्म पल जेलमै रहनेछन्। आखिर पलले जबरजस्तीकरणी मुद्दामा सफाई पाएर बाल यौन दुराचारमा कसरी सजाय पाए त? हेरौँ यो विशेष फलोअप रिपोर्ट। नवलपुर जिल्ला अदालतले फिल्म अभिनेता पल शाहलाई बाल यौन दुराचार गरेको अभियोगमा 2 वर्ष 6 महिना जेल सजाय सुनाएको छ। मंगलबार न्यायाधीश यज्ञ प्रसाद आचार्यको इजलासले सुनाएको फैसला अनुसार अभिनेता शाहमाथिको जबरजस्तीकरणी मुद्दामा चाहिँ उनले सफाई पाएका छन्। बाल यौन दुराचारको आरोप प्रमाणित गर्दै अदालतले पीडित बालिकालाई 10 लाख रुपियाँ क्षतिपूर्ति तिर्न र 25,000 रुपियाँ जरिवाना बुझाउन पनि आदेश दिएको छ। 78 चैत 3 मा पल विरुद्ध नवलपुर जिल्ला अदालतमा जबरजस्तीकरणी मुद्दा दर्ता भएको थियो।
जस अनुसार 14 वर्ष जेल र 4 लाख क्षतिपूर्तिको माग दाबी गरिएको थियो। पीडित बालिका र जाहेरवाला पक्षले जाहेरीमा गरिएको दाबी खण्डन हुने गरी बगपत्रमा बयान फेरेका थिए, जसमा पलले बलात्कार नगरेको बयान बालिकाले दिएकी थिइन् भने बालिकाका बुबाले समेत बयान फेरेका थिए। मंगलबार नवलपुर जिल्ला अदालतमा पल पक्षका 6 जना कानुन व्यवसायीहरूले बहस गरेका थिए भने बालिकाको पक्षबाट 3 जना सरकारी वकिलहरूले बहस गरेका थिए। बालिकाको पक्षबाट बहस गर्दै आएका निजी कानुन व्यवसायीहरूले भने बहसमा भाग लिएका थिएनन्। पल विरुद्ध तनहुँ जिल्ला अदालतमा पनि मुद्दा दर्ता छ। 78 चैत 8 मा तनहुँ जिल्ला अदालतमा जिल्ला सरकारी वकिलको कार्यालयले जबरजस्ती कराउने मुद्दा दायर गरेको थियो। फागुन 15 मा पलले प्रहरी समक्ष आत्मसमर्पण गरेका थिए। दर्शक महानुभावहरू, यो अपडेट हामीले यहाँहरूलाई गरायौँ र विशेष गरी पल शाहलाई के सजाय भयो, विशेष गरी यसबारेमा थप कुराकानी गर्नका लागि हामी टेलिफोन सम्पर्क मार्फत जोड्ने प्रयास गरिरहेका छौँ। नवलपुर जिल्ला अदालतका सूचना अधिकारी लालबहादुर छेत्रीलाई हामी टेलिफोन सम्पर्क मार्फत जोड्ने कोसिस गरिरहेका छौँ। अब यस विषयमा आजका मुख्य फैसलाहरू के हुन् यसबारे पनि कुराकानी गर्नेछौँ। उहाँ हाम्रो टेलिफोन सम्पर्कमा जोडिसक्नु भएको छ, उहाँसँग कुराकानी गरौँ। लालबहादुर सर, यहाँलाई स्वागत छ कार्यक्रम सीधा कुरा जनतासँगमा। पल शाहलाई के सजाय भएको हो, मुख्य रूपमा चाहिँ फैसलाका अंशहरू चाहिँ के हुन् यसबारे सरस्वती बताइदिनुहोस् न, त्यसपछि अरू प्रश्न छ। यो मलाई समाचार सम्प्रेषण गर्ने मौका दिएकोमा नवलपुर जिल्ला अदालतका हाम्रो चलिरहेको विगत चर्चामा रहेको एउटा मुद्दा थियो। पल शाह भन्ने पूर्ण विक्रम शाहको जबरजस्ती कराउने मुद्दामा हाम्रोमा अभियोग दर्ता भएको थियो। त्यसमा आज यस अदालतबाट माननीय न्यायाधीश श्री यज्ञप्रसाद आचार्य श्रीमानको इजलासबाट फैसला आएको छ र त्यो फैसला हुँदाखेरि निज प्रतिवादी जुन पल शाह भनेर हामीले चिन्छौँ, उहाँलाई सुरुमा अभियोगमा पेश भएको जबरजस्ती करणी भन्ने मुद्दा थियो। त्यो करणी मुद्दामा त्यसभन्दा पछाडिका सुनवाईका क्रममा भएका कुराहरू हेर्दै गर्दा उहाँले त्यो मुद्दामा सफाई पाएको अवस्था छ र त्यसपछि त्यसको साथसाथै उहाँले फेरि यता जबरजस्ती करणीमा त सफाई पाउनुभयो, तर उहाँले गरेका क्रियाकलाप हेर्दा हाम्रो फैसला आउँदाखेरि के आएको छ भने उहाँलाई बाल यौन दुरुपयोगमा उहाँले अपराध गरेको भनेर ठहर भएको छ र यसलाई यसरी पनि बुझ्दा हुन्छ जबरजस्ती करणीमा अभियोग दर्ता भएको भए पनि उहाँको प्रकृति, उहाँको घटनाको प्रकृति प्रमाणहरू हेर्दै जाँदाखेरि उहाँले बाल यौन दुरुपयोग गरेको भनेर अपराध घोषणा भएको छ, जसले गर्दा उहाँले 2 वर्ष 6 महिना कैद सजाय भोग्नुपर्नेछ भने 25,000 रुपियाँ उहाँलाई जरिवाना हुने ठहर भएको छ। त्यस्तै गरी जुन नाबालक हुनुहुन्थ्यो पीडित भनेर उहाँलाई चाहिँ 10 लाख रुपियाँको क्षतिपूर्ति भराइदिनु पर्ने भनेर फैसला आएको छ। त्यस्तै गरी यसको अझै रोचक पक्ष श्रीमानको तर्फबाट के आएको छ भने जाहेरवालाले आफ्नो उमेर नपुगेको जुन नाबालक छोरीलाई गायन र अभिनय क्षेत्रमा आफ्नो अभिभावकीय जिम्मेवारी पुरा नगरी एक्लै छाडेको, आफूले पुरा गर्नुपर्ने अभिभावकीय कर्तव्य रहेको कारणबाट एउटा प्रतिभावान बाल कलाकार यौनसम्मको हिंसा पर्न गएको देखिँदा जाहेरवालालाई आगामी दिनहरूमा आफ्नो अभिभावकीय कर्तव्य वहन गर्न र नाबालक छोरीलाई आफ्नो पुनः संरक्षणमा राख्नको लागि भनेर फैसलाले सचेत पनि गराएको छ। त्यस्तै गरी यो घटनामा हाम्रो मिडियामा कतिपय कुराहरू अलि अनर्गल किसिमका वा विश्वसनीय अदालतबाट आधिकारिक रूपमा आएका सूचनाहरू नभइकन अरू अनुमानका आधारमा पनि सूचना सम्प्रेषण गरिएको हुनाले फैसलाले अर्को एउटा महत्त्वपूर्ण कुरा पनि के बोलेको छ भने सम्पूर्ण मिडिया क्षेत्रलाई समेत विषयवस्तुको संवेदनशीलतालाई विचार गरेर मात्रै वास्तविक समाचार सम्प्रेषण गर्नको लागि समेत श्रीमानको फैसलाले सचेत गराइएको छ। छोटकारीमा तपाईँलाई मैले यति नै भने र अर्को हामीलाई मिडिया जगतले सोधिरहँदा आएको प्रश्न के छ भने जबरजस्ती करणीमा मुद्दा दायर भएको थियो तर फैसला हुँदाखेरि बाल यौन दुरुपयोगमा किन भयो भन्ने क्वेसन पनि उठेको छ। बाल यौन दुरुपयोगमा त आरोप त थिएन नि, होइन? विशेष गरी अब यो बाल यौन दुराचारको अर्थ दुई बीच करणी भएन अनि दुर्व्यवहार चाहिँ भयो भन्ने हो कि अथवा यसलाई कसरी बुझ्ने त, यो एउटा कन्फ्युजन छ। यो विषयमा हाम्रो फैसलाको पूर्ण पाठ आइसकेपछि अब सर लगायत सबैले अध्ययन गर्नेहरूले सजिलै यसलाई चाहिँ पुष्टि गर्न सक्ने आधारहरू श्रीमानले प्रस्तुत गर्नुभएको छ। त्यसमा चाहिँ त्यति बेला भएका क्रियाकलापहरूलाई नजरअन्दाज गर्न सकिन्न। त्यसपछि उहाँहरूले गरेको बोलेको कुरा त्यसपछि गएर भनौँ न अब त्यो सूचना अधिकारी समेत अदालतमा आएर पनि उहाँहरूले गरेको बयानका कुरालाई हेरेर श्रीमानले यो दुर्व्यवहार गरेको भन्ने ठहर गर्नुभएको छ। यो पूर्ण पाठमा आउँदाखेरि चाहिँ प्रष्ट कुरा आउँछ सर। अनि अब पल शाह विरुद्ध तनहुँमा पनि मुद्दा छ, त्यो मुद्दा पनि एउटै प्रकृतिको छ, त्यहाँको मुद्दाको हकमा चाहिँ के हुन्छ? अब यस्तो छ सर, हामी कहाँ आएको अभियोग र यहाँ भएका प्रमाणको आधारमा हाम्रो अदालतले फैसला गरेको हो, होइन सर? हजुर। त्यस्तै गरी अब तनहुँ जिल्लामा त्यहाँ के किसिमको अभियोग प्रस्तुत भएको छ हामीले बाहिर सुन्दा
दुवैमा जबरजस्तीकरणको मुद्दा भनेका छौँ, तर त्यहाँको वारदातका कुरा, त्यहाँ पेश भएका प्रमाणका कुरा, त्यहाँ बुझिएका साक्षी परीक्षणका कुराहरू, ती कुराले चाहिँ त्यो अदालतले फेरि आफ्नै किसिमले फैसला गर्न स्वतन्त्र छ सर। यो फैसलाले त्यो फैसला कुनै त्यस्तो तात्विक असर चाहिँ पार्दैन। भनेको तनहुँमा जबरजस्तीकरणीको मुद्दामा फैसला हुन सक्ने सम्भावना पनि छ भनेर हामीले बुझ्दा हुन्छ है त? त्यहाँ चाहिँ भनौँ न माननीय न्यायाधीशज्यूले गर्ने कुराहरू, उहाँले निर्णय लिने कुराहरू र यहाँ निर्णय लिने कुराहरू चाहिँ एकै किसिमको नहुन सक्छ। किन भन्दा यो आफ्नै फरक हो। वारदात फरक भइसकेपछि त्यहाँ भएका प्रस्तुत भएका अरू प्रमाणहरू पनि फरक हुन सक्छन्। त्यसो भएर नवलपुरले गरेकै कुरा भोलि तनहुँले गर्छ भन्ने छैन। यहाँ भएको प्रमाणका आधारमा यो अदालतले फैसला गर्यो भने तनहुँमा भएका र पेश भएका प्रमाणको आधारमा तनहुँ जिल्ला अदालतले फैसला गर्ने कुरा हुन्छ। ठिक छ। अब फागुन 15 देखि उनी थुनामा छन् होइन? भदौ 15 मा ठ्याक्कै 6 महिना पनि कटिसकेको छ। अब 2 वर्ष पुरै सजाय हुन्छ वा यसबीच यो सजाय छुट हुने सम्भावना पनि हुन्छ? के हुन्छ? अब यस्तो छ सर, उहाँलाई हाम्रो जिल्ला अदालतले गरेको फैसला अनुसार उहाँलाई पुरै सजाय हुन्छ। तर उहाँलाई के यो फैसलामा चित्त बुझेर बस्न पनि सक्नुहुन्छ। चित्त बुझेन भने सरकारी वकिल पनि त्योभन्दा माथिल्लो तहमा जान पाउँछ, उच्चमा। उहाँ पनि जानुहुन्छ, प्रतिवादी पनि जान पाउनुहुन्छ। र उच्चले के फैसला गर्छ त्यसको आधारमा चाहिँ यो फैसला हेरफेर पनि हुन सक्छ। अब मेरो अन्तिम प्रश्न, जस्तो बलात्कारको केसमा पनि 10 लाख क्षतिपूर्ति त हुँदैन होइन? तर यहाँ त दुराचारमा पनि 10 लाख क्षतिपूर्ति भनेर तोकियो। यो प्रचलित अनुसार नै हो कि अथवा के हो त? यसबारे पनि स्पष्ट पार्दैन। मुलुकी अपराध संहिता 2074 को दफा 228 श्रीमानले बोल्नु भएको छ। त्यो 228 मा तोकिएको बमोजिम नै उहाँले यो मनासिब हुने देखेर 10 लाख क्षतिपूर्ति बोल्नु भएको छ। त्यो हाम्रो कानुनी व्यवस्था बमोजिम नै छ। भनेको कानुनमै 10 लाख भन्ने छ कि अथवा यो न्यायमूर्तिको विवेकमा चाहिँ भर पर्छ? के हो? हैन, एउटा क्राइटेरिया तोकिया छ यतिदेखि यतिसम्म भनेर। त्यसमध्ये श्रीमानको आफ्नो चाहिँ भनौँ न त्यो अपराधको प्रकृति हेरेर श्रीमानको विवेकले चाहिँ यति भनेर तोक्नु भएको। हस्, यहाँलाई यो महत्त्वपूर्ण जानकारी र समयका लागि म धेरै धन्यवाद दिन चाहन्छु। हस्, तपाईँलाई पनि धन्यवाद यो सूचना सम्प्रेषण गर्न पाएकोमा है। हस्, थ्याङ्क यू सो मच। दर्शक महानुभावहरू, हामीले कुराकानी गऱ्यौँ यसबारेको थप अपडेट, किनभने धेरै दर्शकहरूलाई एउटा कन्फ्युजन छ। फैसला त आयो, तर कस्तो प्रकृतिको कस्तो किसिमको फैसला आएको हो भन्ने विषयमा अन्यलता रहँदा त्यो अन्यलतालाई चिर्ने प्रयास हामीले उहाँसँगको कुराकानीबाट गऱ्यौँ। खैर, अर्को विषयतर्फ यहाँको ध्यानाकर्षण म यति बेला गराउन चाहन्छु। अपराधी हुन कुनै अनुभव चाहिँदैन, उमेरले परिपक्व पनि हुन पर्दैन, आफूलाई कान्छा पत्रकार भन्ने सबैभन्दा लामो टेलिभिजन अन्तर्वार्ता गरेर रेकर्ड तोड्ने भन्दै चर्चामा आउन खोजेका सुजन आचार्य भनिने एक व्यक्तिले आफ्नो आपराधिक यात्रा 19 वर्षको उमेरदेखि नै सुरु गरे। अहिले उनी 22 वर्षको भए। यसबीच उनीसँग डकैती, असुली, बार्गेनिङ, वन्यजन्तु तस्करी जस्ता मुद्दा जोडिए। पटक पटक प्रहरी हिरासतमा पुग्नु, कारागार चलान हुनु उनका लागि सामान्य घटना जस्तै बनेका छन्। पढ्ने लेख्ने उमेरमा उनी अपराधतिर लागे। अहिले उनको कर्म धर्म नै अपराध बनेको छ। तर उनी 5 तारे होटलमा बर्थडे पार्टी आयोजना गर्छन् र मन्त्रीलाई समेत झुक्क्याएर प्रमुख अतिथि बनाउँछन्। जन्मदिनको केक पनि मन्त्रीबाटै कटाउँछन्। 22 वर्षको युवाले नेपालको पानी विदेश निर्यात गर्ने उद्योग चलाएको भनेर मन्त्रीलाई गलत फिडिङ गर्छन्। 22 वर्षको कलिलो केटोले गरेको उद्यमको कुरा सुनेर मन्त्री पनि खुसी हुन्छन्। युवा व्यवसायी ठानेर श्रम मन्त्री शेरबहादुर कुँवरले उनको तारिफमा केही शब्द पनि खर्चिन्छन्। आपराधिक पृष्ठभूमिका व्यक्तिको बर्थडे पार्टीमा पुगेर मन्त्री कुँवरले के भने त हेरौँ विशेष रिपोर्ट। गम्भीर अपराधमा मुछिएका र अहिले पनि मुद्दा खेपिरहेका कुनै पेसा व्यवसायको ठेगान नभएका व्यक्तिले 5 तारे होटलमा आयोजना गरेको जन्मदिनको भोजमा पुगेर श्रम तथा रोजगार मन्त्री शेरबहादुर कुँवरले केक नै काटेका छन्। देखेका यी युवक सुजन आचार्य हुन्। हिरा डकैती र 7 करोड असुलीका लागि मान्छे धम्क्याएको भनेर नेपाल प्रहरीले यिनलाई 2 पटक पक्राउ गरेर मुद्दा समेत चलाइसकेको छ। हिरा डकैती गरेर भाग्दै पक्राउ परेको घटनामा सुजनले प्राविधिक रूपमा सफाई पाएका थिए। पीडितलाई नै बयान फेर्न लगाएर डाका मुद्दाबाट जोगिएका सुजनमाथि करोडौं रुपियाँ असुलीको अर्को मुद्दा चलिरहेको छ। सुजनको न कुनै पेसा छ न कुनै व्यवसाय। कुनै समय उनी सबैभन्दा लामो टेलिभिजन टक शो सञ्चालन गरेर रवि लामिछानेको रेकर्ड तोड्ने भन्दै विभिन्न टेलिभिजन धाउने गर्थे। पढाइ लेखाइ छाडेर अपराधिक क्रियाकलापमा संलग्न भएका सुजन विरुद्धको पछिल्लो मुद्दा चाहिँ विद्युतीय कारोबार ऐन अन्तर्गतको थियो। गएको जेठ 13 गते काठमाडौँ उपत्यका अनुसन्धान कार्यालयको टोलीले आचार्यसहित 7 जनालाई पक्राउ गरेको थियो। ल्यापटप मर्मत गर्न दिएको पसलबाट एक महिलाको निजी भिडियो फुटेज झिकेर सम्बन्धित महिलासँग 7 करोड रुपियाँ बार्गेनिङ गरेको अभियोगमा केही पत्रकारसहित आचार्य पनि पक्राउ परेका थिए।
सो मुद्दामा आचार्यलाई काठमाडौँ जिल्ला अदालतले 2.5 लाख धरोटीमा रिहा गरेको थियो। तर आचार्यले मुद्दा अहिले पनि खेपिरहेका छन्। यिनै आचार्यले 5 तारे होटलमा आयोजना गरेको बर्थडे पार्टीमा 5 महिनाका लागि पदमा पुगेका फुर्सदिला मन्त्री आफै सरिक भएर केक काट्न भ्याए। अपराधिक पृष्ठभूमिका व्यक्तिको प्रशंसामा मन्त्री कुँवरले केही शब्द पनि खर्चिए। त्यस्तो युवाको मैले जन्मोत्सव मनाउनु पाउँदा र त्यसमा सहभागी हुनु पाउँदा धेरै धेरै खुसी लागेको छ। र त्यसैले अहिले मेरो जिम्मेवारी श्रम मन्त्रालय भएको नाताले यस्तै उद्यमशीलताको विकास होस्, यस्तै उद्योगमा धेरै युवाहरू लागिरहन् र आफ्नो स्वदेशमा स्वरोजगार र त्यो बाटोमा लागिरहन् भन्ने हार्दिक शुभकामना पनि दिन चाहन्छु। सुजनको अपराधिक यात्रा हिरा डकैती ब्ल्याकमेलिङदेखि अखुटा पहाडसम्म। 76 चैत 10 मा मकवानपुर प्रहरीले सुजनसहित 3 प्रहरी पक्राउ गरेको थियो। पक्राउ पर्दा प्रहरीले गरेको बरामदी मुचुल्का जाहेरीवालाले प्रहरीमा दिएको बयानले सुजन आचार्यले डकैती गरेर लक्ष्मीमाया गुरुङको हिरा जस्तो देखिने वस्तु खोसेर फरार भएका थिए। फरार हुने क्रममा प्रहरीले 3362 नम्बरको गाडीमा उनीहरूलाई पक्राउ गरेको थियो। उनीहरूको साथबाट लुटेको हिरा र लुट्न प्रयोग भएको सानो पिस्तोल समेत बरामद गरेको थियो। पीडित धनलक्ष्मी र उनका ज्वाइँ अमृत थिङले समेत सुजन उनको समूहले गरेको डकैतीबारे सबै खुलस्त पारेर जाहेरी दिएका थिए। तर बकपत्रका क्रममा पीडितहरूले नै बयान फेरिदिए। डकैती गरेको कुरालाई सहमतिमा दिएको भन्ने बकपत्र गरेपछि पूर्वपक्षका लागि कारागार गइसकेका सुजनले सफाई पाएका थिए। सुजन जेठ महिनामा पक्राउ परेपछि सुजनका बाबु समेत काठमाडौँ उपत्यका अपराध अनुसन्धान कार्यालय आएका थिए। सुजनका बाबु नेपाल प्रहरीकै स्थायी हुन्। उनले अपराध अनुसन्धान कार्यालयका प्रहरीलाई अघिल्लो मुद्दामा पनि धेरै रकम खर्च भएको, छोराको लागि 20-25 लाख रुपियाँ खर्च भइसकेको तर पनि छोराले सुख नदिएको भनेर गुनासो गरेका थिए। त्यो सन्दर्भले पनि पक्राउ परेकाहरूले पीडित गुरुङ परिवारले आर्थिक प्रभावमा पारेर बकपत्रको बेला बयान फेर्न लगाएको शंका गर्ने ठाउँहरू धेरै छ। 76 मङ्सिरमा वन्यजन्तुको अखुटा पहाड कारोबारमा पक्राउ परेका नवराज पौडेल केशव नेउपाने समेत यिनै सुजन आचार्यमाथि वन्यजन्तुको छाला तस्करीमा मुचेका थिए। वन्यजन्तुको छाला तस्करी गरेको अभियोगमा पौडेल र नेउपानेलाई काठमाडौँ जिल्ला अदालतले थुनामै पठायो। तर त्यो घटनामा दुवैले आफूहरूसँग भएको सालको खपटा र निर बिरालोको छाला सुजन आचार्यको हो भन्ने बयान दिएका थिए। दर्शकहरू, यस विषयमा कुराकानी गर्नका लागि हामीसँग टेलिफोन सम्पर्कमा जोडिनु भएको छ श्रम तथा रोजगार मन्त्री शेरबहादुर कुँवर। मन्त्रीज्यू, यहाँलाई स्वागत छ कार्यक्रममा। धन्यवाद विजयजी। हजुर, अब आपराधिक पृष्ठभूमिको व्यक्तिको बर्थडे पार्टीमा चाहिँ तपाईँ गएको भन्ने टिप्पणी भइरहेको छ। अब तपाईँ आफै जानुभएको हो कि तपाईँलाई कसैले झुक्क्याएर त्यहाँ पुर्यायो? अब को अपराधी हो को के हो भेट्न आउने मान्छे त मलाई केही पनि थाहा हुँदैन होइन। हजुर, अब अस्ति उहाँ चाहिँ युवा व्यवसाय भनेर आउनु भएको थियो एकजनाले ल्याएर होइन, हाम्रै साथीहरूले। हजुर, अनि उहाँको एभरेस्ट स्प्रिङ वाटरको सुरुवात गर्ने होइन, यहाँबाट उहाँले उत्पादन गरेर सिङ्गापुर पठाउनुहुन्छ भने त्यसपछि एउटा रेस्टुरेन्टको पनि यस्तो चितवनमा डिजाइन गरेको भने मैले सुझाव दिएँ। स्वाभाविक रूपमा एउटा युवा व्यवसायी उत्साहित गरेर त्यहाँ लागेको छ भने उसलाई इन्करेज गराउनुपर्छ। एज अ श्रममन्त्रीको नाताले यसै गरी युवाहरूले उत्पादन मतलब काममा लाग्यो भने अझै स्वरोजगार सृजना हुनसक्छ भन्ने उद्देश्य नै हो मेरो होइन। न ती मान्छेलाई मैले कहिले चिन्छु न मैले कहिले चिनेको छु होइन। ठिक छ मन्त्रीज्यू, को अपराधी हो को होइन भन्ने कुरा तपाईँले सबैलाई चिन्नुहुन्छ भन्ने पनि छैन, तपाईँले त्यो सम्भव पनि छैन। तर तपाईँको सचिवालयले भन्न सक्थ्यो नि, तपाईँसँग त टिम छ, त्यसले भन्न सक्थ्यो नि त्यो मान्छे ठिक होइन, त्यहाँ चाहिँ जानु हुँदैन है मन्त्रीज्यू भनेर। किन भनिदिएनन्? किन अलमलमा पारियो तपाईँले? त्यो त कसैले भन्नु पनि भनेन होइन। फेरि सबैलाई थाहा पनि थिएन। अब एकजना हाम्रै पत्रकार साथी थिए, उहाँले ल्याइदिनु भयो। मेरो साथी हो युवा हो होइन। यसरी उहाँले नयाँ उद्यम चलाउनु भएको छ, उहाँलाई इन्करेज गराइदिनु भन्नुभयो। अब मलाई त्यो बर्थडे भन्ने थाहा पनि थिएन। अब त्यहाँ गइसकेपछि टिभी टुडेका चेयरम्यानदेखि लिएर कार्यकारी पनि हुनुहुन्थ्यो सबै होइन। हजुर, त्यत्रो अब टिभीको सबै मान्छेहरू भएपछि त मैले पनि विश्वास गर्ने कुरा आयो। रम्म नभए त त्यस्तोमा कहिले पनि जाँदिनँ होइन। अहिलेसम्म गएको पनि छैन त्यस्ता कार्यक्रमहरूमा। म बर्थडेमा त आफ्नै आफन्तहरूको बर्थडेमा भने घरभन्दा बाहिर जान्न म। तर हेर्नुहोस् त यसपटक तपाईँलाई चाहिँ के भनिरहेका छन् भने हाम्रा मन्त्रीज्यूको कति धेरै फुर्सदिलो भएका वैदेशिक रोजगारीको क्षेत्रमा तमाम समस्याहरू एकातिर छन्, अर्कोतिर आपराधिक पृष्ठभूमिका व्यक्तिको बर्थडे सेलिब्रेसन गर्न कति फुर्सद भएको मन्त्रीज्यूलाई भनेर टिप्पणी भइरहेको छ होइन। मान्छेको टिप्पणी त अनेक खाले हुन्छ। एउटा जिम्मेवारीमा बसेपछि मान्छेले सकारात्मक नकारात्मक कुरा गर्छन् नै होइन। तर मैले श्रमभित्र रहेका छोटो अवधिमा श्रमभित्र रहेका समस्याहरूसँग म जुझी पनि रहेको छु। ती समस्याहरूलाई समाधान गर्नको लागि मसिन ढङ्गले लागि पनि रहेको छौँ। चाहे सामाजिक सुरक्षा कोषलाई एकदम अलि चलायमान बनाउने कुरा होस्, चाहे वैदेशिक रोजगारीबाट फर्केकाहरूको पुनः एकीकरणको कुरा हुन्, त यी विषयवस्तुमा त हामी लागि पनि रहेका छौँ होइन। रात दिन
कुदी पनि रहेका छौँ। मन्त्रालयले एक खालका कार्यक्रमहरू पनि अगाडि बढाएको छ। त्यतिकै चुप लागेर त बसिरहेको छैनौँ हामी। तर तपाईँको जुन यो कार्यक्रमको निम्तो तपाईँलाई आउँछ त्यसको बारेमा एउटा पूर्ण रूपमा एउटा इन्फर्मेसन लिने काम किन हुँदैन तपाईँहरूबाट? किनभने तपाईँहरू त एउटा समय तालिका मिलाएर हिँड्नुपर्ने हुन्छ, कार्यक्रमको सम्पूर्ण अपडेट लिएर हिँड्नुपर्ने हुन्छ। देशको मन्त्री पो हो त तपाईँ त, यो अलिकति हल्कापन भएन भने? यहाँ सुन्नु न हजुर रिजालजी, यो देशमा त जसले बदमासी गर्छ उसको बद खुवाइ हुँदैन होइन, जसले इमान्दारपूर्वक काम गर्छ उसको बद खुवाइ हुन्छ। अब को मान्छे कुन पृष्ठभूमिको ऊ जेलमा थियो अरे, अनि जेलभित्र बसेको मान्छे बाहिर आएपछि उसँग मान्छे बोल्छै बोल्दैन, बोलचाल गर्छै गर्दैन, गर्छ। तर त्यो मान्छे यस्तो पृष्ठभूमिको यो भन्ने कुरा त मलाई थाहा हुँदैन। बर्थडे सेलिब्रेसन गर्नुभयो, तारिफमा धेरै शब्दहरू पनि खर्च गर्नुभयो, खर्चिनुभयो, अनि केक पनि काट्नुभयो, यो त होइन मैले तारिफ बने यस्तो रिजालजी के मैले तारिफ बनेर यो मैले चिने जानेको भनेर गरेको त छैन नि। मैले तारिफ गर्ने कुरामा 22 वर्षको युवाले एउटा एभरेस्ट स्पिरिट वाटरको उत्पादन गर्छ, बाहिर सप्लाई गर्छ भने त्यो राष्ट्रको लागि पनि राम्रो हो। यस्तै युवाहरू धेरै हजारौँ जना भएपछि त रोजगार सृजना हुन्छ। म त रोजगार मन्त्री पनि हुँ, रोजगारको प्रवर्धन हुन्छ भन्ने कुरा त मैले स्वाभाविक हो नि त, व्यक्तिलाई चिनेर गरेको भयो मेरो। तर मन्त्रीज्यूलाई अलिकति भए पनि भनौँ न यस घटनामा चाहिँ म चुकेँ कि भन्ने किसिमको महसुस भएको कि छैन त? कहीँ न कहीँ त्यो एउटा रियलाइजेसन हुन्छ नि, त्यो भएको कि छैन? यति धेरै टिका टिप्पणी भइसकेपछि, व्यक्तिको पृष्ठभूमि बारे थाहा पाइसकेपछि तपाईँलाई अलिकति रियलाइजेसन भन्ने कुरा भएको छ? कहीँ कतै म चुकेँ कि भन्ने महसुस भएको कि छैन? होइन त्यो त किन नहुनु रिजालजी, भइहाल्यो नि। अब हामी जस्तो मान्छेले अब त्यस्तो पृष्ठभूमि भएको मान्छे नथाहा भएर नै सहभागी भएको कुरा जानकारी पाइहाल्नुभयो होइन। अब यसरी मिडियाले ल्याइदिएपछि त अब कहिले चुकियो कि भन्ने कुरा स्वाभाविक हो नि, त्यो त महसुस हुनु त स्वाभाविक हो नि म जतिको मान्छेलाई। हस् हस् मन्त्रीज्यू, यो विषयमा तपाईँले स्पष्ट पार्नुभयो, धेरै धेरै धन्यवाद समय र जानकारीका लागि। धेरै धेरै धन्यवाद रिजालजी। दर्शक महानुभावहरू, यस विषयमा हामीले कुराकानी गऱ्यौँ र यो विषयलाई यही थाती राख्दै कार्यक्रममा अन्य विविध विषयहरू बाँकी नै छन्, विशेष रिपोर्टहरू बाँकी छन्। पालो भएको छ ब्रेकको, यहाँहरू हेरिरहनु भएको छ कार्यक्रम सिधा कुरा जनतासँग मात्र न्युज 24 टेलिभिजनमा। ब्रेकपछि स्वागत छ दर्शक महानुभावहरू, कार्यक्रम सिधा कुरा जनतासँगमा। अब अर्को विषय, काठमाडौँ महानगरका मेयर बालेन शाहले सार्वजनिक क्षेत्र अतिक्रमण गरी बनाइएका संरचनामा डोजर चलाइरहेका छन्। यो कहिलेसम्म चल्छ थाहा छैन, तर यो गति छिट्टै रोकिने सङ्केत भने छैन। काठमाडौँ महानगरका अघिका मेयरहरूले थुपारेको विकृतिको चाङमा डोजर चलाउन गाह्रै छ। टुकुचा खोलाको खोजीदेखि नदी किनारका सुकुम्बासी बस्ती हटाउने सम्मका काम सम्भवतः बालेनका आगामी योजनामा पर्न सक्छन्। काठमाडौँको पुरानो बजार असनमा काठमाडौँ महानगरका प्रहरीहरू पुगे र त्यहाँका केही अवैध संरचना भत्काए। ती संरचनामा व्यापार गरी बस्नेहरूले चाहिँ बालेन विरुद्ध रोष प्रकट गरेका छन्। हेरौँ यो फलोअप रिपोर्ट। काठमाडौँ महानगरले काठमाडौँको पुरानो बजार असनमा पनि डोजर चलाएको छ। अतिक्रमण गरी असनमा बनाइएका केही संरचना मङ्गलबार हटाइएका छन्। काठमाडौँ महानगरपालिकाका अनुसार अतिक्रमित क्षेत्र हटाउने यो अभियान केही समय निरन्तर हुनेछ। यो करेन्ट सप्लाई चाहिँ रोक्न पर्यो। यो कागजको आधारमा कागज लगाउँदाखेरि पनि तपाईले भड्काउन सकेन किन? हामीसँग पैसा छ, पावर छ, हामीसँग छैन। त्यो हो पैसा छ, पावर छ, उसैको मात्रै बोलबाला हो र? के छ? तपाईको जुन अरु कागज चाहिन्छ नि, तपाईलाई जुन पैसा गइरहेको छ। महानगरले अवैध संरचना हटाउँदा केही व्यापारी भने मेयर बालेन शाह विरुद्ध क्रोध भएका छन्। वडा कार्यालयबाट स्वीकृति लिएर बनाइएका संरचनामा महानगरले दादागिरी देखाएको भन्दै उनीहरूले आक्रोश पोखेका छन्। अब पैसा तिर्नुपर्ने मान्छेले हामीलाई जति पैसा दिन्छ, अब के गर्ने कि हामी आत्महत्या? हामी के गर्ने? आत्महत्या गर्ने हो। अब हामी पैसा तिर्नु पर्दाखेरि पैसाको मामलामा हामीले अब के गर्ने छ त? हाम्रो उपाय केही छैन नि, आत्महत्या बाहेक के उपाय छ हाम्रो? छैन नि त। अब भोलि आएर के गर्नु? हामी यहाँ पनि आगो लगाइदिनु, हामी पनि आफै जलेर मर्नु, के गर्नु? अब यो पेपर नै अवैधानिक हो भने संवैधानिक चाहिँ के हो? हरेक घरको लाल पूर्जा पनि तपाईँको रद्द हुनु पर्यो, स्वतः रद्द हुनु पर्यो। वडा अध्यक्षले भन्छ नगरपालिकाको मान्छेलाई कागज देखाउनु, नगरपालिका मान्छेले वडा अध्यक्षलाई देखाउनुहोस्, सचिवलाई हेर्नु भन्ने सचिव फेरि पन्छिन। अब कसलाई देखाउने हामीले कागज? यो
पछिल्लो समय काठमाडौँ महानगरपालिकाले अभियान नै सञ्चालन गरेर अवैध संरचना हटाइरहेको छ। अभियान अन्तर्गत नै महानगरले मङ्गलबार असनका अवैध संरचना खाली गराएको हो। यसअघि आइतबार वडा नम्बर 25 ले इन्द्रचोक स्थित सन्तानेश्वर महादेव मन्दिर असन क्षेत्रका मन्दिर आसपासका अवैध संरचना भत्काउन 24 घण्टे अल्टिमेटम जारी गरेको थियो। अल्टिमेटम अनुसार व्यापारी आफैले हटाए नहटाएको निरीक्षण गर्न र नहटाइएका संरचना भत्काउन महानगरको टोली मङ्गलबार दिउँसो असन पुगेको थियो। महानगरले भदौ 6 गतेदेखि अवैध संरचना हटाउने अभियान थाल्दै आएको छ। दलबलसहित पुगेको महानगर प्रहरी बलले असन क्षेत्रका अनाधिकृत संरचना हटाएको थियो। 10 दिनभित्र सम्पत्ति कर तिर्न विद्युत प्राधिकरण सहित 17 संस्थालाई महानगरको निर्देशन। यसैबीच काठमाडौँ महानगरपालिकाले 17 ठूला संस्थाहरूलाई 10 दिनभित्र सम्पत्ति कर बुझाउन निर्देशन दिएको छ। संस्थानमा नेपाल विद्युत प्राधिकरण पनि छ। यस्तै खाद्य संस्थान, मनमोहन मेमोरियल कलेज, व्हाइटफिल्ड कलेज, राष्ट्रिय नाचघर सहित 17 ठूला संस्थाहरूलाई महानगरले 10 दिनभित्र सम्पत्ति कर बुझाउन निर्देशन दिएको हो। सम्पत्ति कर बुझाउन पटक पटक ताकेता हुँदै आए तापनि अहिलेसम्म नबुझाएको भन्दै पत्र नै काट्नु परेको महानगरले बताएको छ। महानगरको यो पत्र हेर्नुहोस्। मङ्गलबारदेखि 10 दिनभित्रमा सम्बन्धित वडा कार्यालयमा जरिवाना सहित कर नबुझाए नियमअनुसार कारबाही हुने महानगरले जनाएको छ। दर्शक महानुभावहरू, महानगरका मेयर बालेन शाहले चलाइरहेको डोजर छिट्टै रोकिने सङ्केत देखिएको छैन। यसबीच केही व्यापारीहरूले आफ्नो आक्रोश समेत पोखिरहेका छन्। यही विषयलाई हामीले रिपोर्ट मार्फत समावेश गर्यौँ। अब अर्को विषयतर्फ यहाँहरूको ध्यानाकर्षण गराउन चाहन्छु। जाली फटाहाहरूको ऋणको पासोमा परेर धेरै मानिसहरू कारागारमै पुगेका छन्। मिटर ब्याजीहरूले तराई मधेसमा आतंक नै मच्चाएका छन्। 7 लाख रुपैयाँ ऋण दिएर गरिब निमुखाको 9.5 कट्ठा जमिन खाएकोदेखि सोझा सिधा मानिसलाई कारागारमै हालेसम्मका दुखान्त घटना तराईमा भएका छन्। तराईको गरिबीको एउटा कारण मिटर ब्याजी, जाली साहुहरू पनि हुन्। पर्साबाट टिभी जर्नलिस्ट हरिशङ्कर शर्माले पठाएको यो रिपोर्ट हेर्नुहोस्। यी हुन् 72 वर्षका दरोगा राउत कुर्मी। पर्साको बहुदरमाई नगरपालिका 9 का दरोगाको सम्पत्तिका नाममा 9.5 कट्ठा जमिन मात्रै थियो। त्यो पनि गाउँकै एक धूर्त साहुले जालसाजी गरेर खाइदिए। वृद्ध दरोगाको भनाइ अनुसार स्थानीय शमसुद्दिन देवान फकीरसँग 73 सालमा उनले 4 लाख रुपैयाँ ऋण लिएका थिए। गाउँको प्रचलन अनुसार दरोगाले 9.5 कट्ठा जमिन साहु फकीरको नाममा रजिस्ट्रेसन पास नै गरिदिए। फकीरले त्यो बेला दरोगालाई ऋण चुक्ता भइसकेपछि तिम्रो जमिन तिमीलाई नै फिर्ता दिउँला भन्ने बाचा गरेका थिए। 9.5 कट्ठा जमिन मध्ये 7.5 कट्ठा जमिन पास गर्ने बेला 4 लाख र 2.5 कट्ठा जमिन पास गर्ने बेला 3 लाख रुपैयाँ ऋण लिएका थिए। 73 सालमा त्यो 9.5 कट्ठा जमिनको प्रचलित मूल्य 36 लाख पर्थ्यो। अर्थात् गरिब दरोगाले 7 लाख रुपैयाँ ऋण लिँदा 36 लाख रुपैयाँ बराबरको जमिन फकीरकै नाममा पास गरिदिएका थिए। ऋण तिरिसकेपछि फकीरले जमिन फिर्ता गरिदिन्छन् भन्ने विश्वासमा उनले यस्तो कारोबार गरेका थिए। काबली का फाइल त मुसु पैसा मांगे ना दलक कहतर ना रसली जमीन करवा तो ऋषि बंदर करवा तो हम पैसा दे हम तो ऋषि बंदर कर ले गए तो कागले कपाल तो मुझे पास करा देलन। पास करा देने तो कहतर काजे पनि कोनो बात ना फरक ना पड़ी पैसा दियो पीडित दरोगाले आफूले लिएको ऋण मध्ये 4,18,000 रुपैयाँ साहु फकीरलाई बुझाइसकेका छन्। अब 2,82,000 मात्रै सामा बुझाउन बाँकी छ। प्रचलित कानुन अनुसार केही लाख रुपैयाँ ब्याज पनि तिर्नुपर्ने अवस्था छ। तर अहिले विगतमा गरिएको बाचा विपरीत साहु फकीरले 40 लाख रुपैयाँ दिए मात्रै जमिन फिर्ता दिने बताइरहेका छन्। हाम्रो टिम साहु फकीर भए ठाउँमै पुगेर उनलाई सोध्यो यो जमिन कसको हो। उनले 7 लाख रुपैयाँमा 9.5 कट्ठा जमिन खरिद गरेको हुँ भनेका छन्। हामीले उनलाई पुनः प्रश्न गर्यौं 7 लाख रुपैयाँमा 9.5 कट्ठा जमिन कसरी किन्नुभयो। हाम्रो प्रश्नको जवाफ दिन छाडेर साहु शमसुद्दिन फकीर आफ्नो बाटो लागे। फकीरले एक गरिब र निमुखाको जमिन जालसाजी गरेर खाएपछि पीडितहरू जिल्ला प्रहरी कार्यालय पर्सा पुगे। पर्सा प्रहरीले छलफलका लागि दुवै पक्षलाई बोलायो। छलफलका क्रममा प्रहरीले 7 लाख रुपैयाँमा 9 कट्ठा जमिन कसरी किन्नुभयो भन्दै र्याकर्याक्ती पारे। साहु फकीरसँग प्रहरीको प्रश्नको कुनै जवाफ थिएन। त्यसपछि प्रहरीले फकीरलाई केही दिन नियन्त्रणमा राख्यो। पछि फकीर प्रहरी नियन्त्रणबाट मुक्त भए। त्यसपछि गाउँमा फेरि यही विषयमा छलफल भयो। त्यो छलफलमा फकीरले प्रहरीलाई 1,36,000 रुपैयाँ खर्च गरेर रिहा भएको बताएका थिए। फकीरले पञ्चायतीमा जे बोले यो सुन्नुहोस्। और बाबू 5 लाख रुपया था 6 लाख छोड़ाई। अगला आदमी 2 घंटे में छोड़ा कितना रुपया अल्लाह को हम जानता नहीं है। वो 2 लाख रुपया चाहिए तो हम 2 लाख ना देने से साला 5 चीज कह लो 1 लाख रुपया लीजिए को छोड़ लो 25,000 रुपया और लागल 1,25,000 हमें रुपया लागल बा चक्रा चलते दरोगा भाई के चलते। साहु फकीरले गाउँमा भएको छलफलमा पटक पटक दरोगाले आफूसँग ऋण लिएको र त्यसबाट सुरक्षाका लागि जमिन पास गरी राखेको बताउने गरेका छन्। तर औपचारिक निकायमा पुग्दा 7 लाख रुपैयाँमा किनेको हुँ भन्ने गरेका छन्। कितना जमीन किनले बानी अपने? 9 कट्ठा 11 दूर। 9 कट्ठा 11 दूर कितना रुपया में किनले बानी? 7.5 लाख। 7.5 लाख में ना।
साउ फकीरका छोरा अमजद देवानले समेत गाउँको छलफलमा 9.5 कट्ठा जमिनको असली मालिक दरोगा निर्भएको र आफूहरूले ब्याजमा ऋण दिएको बताएका थिए। आप दुआ का नाम होगा जमीन 2 कट्ठा 7 कट्ठा 12 जोड़ा मतारी के नाम होगा निबदन पर भाडा बाबु के जमिन तक जमिनदार बडा छौ। गाउँमा चलेको चलन अनुसार जग्गा पास गरेर ऋण लिएका दरोगाको अहिले सडकको बास भएको छ। उता साउ फकीरको मनमानी बढिरहेको छ। यो विषयमा पटक पटक गाउँमा छलफल भइसकेको छ। गाउँलेहरूले पनि दरोगा अन्यायमा परेको बताउने गरेका छन्। ब्याज वाला हो, ब्याज पे दल है, कहले कि ये खेत हम छोड़ दे, हमारे ब्याज दिया, हम खेत छोड़ दे हैं, और तू अपन खेत जोत के खड़ी हो। ब्याज पे ले रहे पैसा, तो ब्याज में पैसा 4-5 लाख 7 लाख लेके दे रहे पटक पटक में। हाँ पटक पटक दे भी देले बड़ा। हाँ दे देले बड़ा। दे देला के बाद डांस को देले। अब नहीं कर देता हूँ, रस्टलिए करा ले बा। दर्शक महानुभावहरू, तराई मधेसको यो केही एउटा प्रतिनिधि घटना मात्रै हो। यसरी मिटर ब्याजको आतंकले धेरै मानिसहरू प्रताडित भएका छन् र धेरै मानिसहरूको जीवन नै उठिबास लागेको छ, बिल्लीबाट भएको छ। यस विषयमा राज्यको गम्भीर रूपमा ध्यानाकर्षण गराउन चाहन्छौँ। अब अर्को विषयतर्फ यहाँहरूको ध्यानाकर्षण गराउन चाहन्छु। आज धेरै विषयहरू कार्यक्रममा रहेका छन्, यसकारण अर्को विषय, गण्डकी प्रदेशमा नेकपा एमालेबाट भौतिक पूर्वाधार मन्त्री बनेका थिए गोरखाका सांसद रामशरण बस्नेत तिनै पूर्व मन्त्री हुन् जसले सडक नभएको ठाउँमा पुल बनाएर सरकारी ढुकुटीको 5 करोड सिद्ध्याए। तिनै बस्नेतले मन्त्री हुँदा गरेका अन्य विवादास्पद कार्यहरू पनि सार्वजनिक भइरहेका छन्। गोरखाको सिरानचोक गाउँपालिका जरेवर भन्ने ठाउँमा रहेको आफ्नै खेतमा बस्नेतले सरकारको 58 लाख खर्चेर सिँचाइ योजना लगे। सरकारी बजेटबाट आयोजना त पुरा भयो, तर सिँचाइको लाभ भने अरू किसानले पाएका छैनन्। सरकारी लगानीमा बनेको सिँचाइको लाभ बस्नेतको खेतले मात्रै पाएको छ। बस्नेतले आफ्नै घर पछाडि पनि 33 लाख रुपैयाँको अर्को सिँचाइ योजना पनि लगेका छन्। डाडु पन्यु आफ्नो हातमा हुँदा एमाले नेताले गरेको यो चलाकी सम्बन्धीको रिपोर्ट अबको प्रस्तुतिमा। सडक नै नभएको ठाउँमा पक्की पुल बनाएर विवादमा मुछिएका गण्डकी प्रदेशका पूर्व मन्त्री रामशरण बस्नेतको अर्को विवादास्पद कार्य बाहिरिएको छ। गण्डकीमा भौतिक पूर्वाधार मन्त्री हुँदा बस्नेतले सरकारी खर्चमा आफ्नै खेतमा सिँचाइका लागि भूमिगत डिप बेल जोडान गरेको पाइएको छ। नेकपा एमालेबाट गण्डकीमा प्रदेशसभा सदस्य बनेका बस्नेतले आफ्नै आमाको नाममा रहेको सगौलको 16 रोपनी जमिनमा सिँचाइ सुविधा पुर्याउन प्रदेश सरकारको 58,51,879 रुपियाँ खर्च गरेका छन्। देखिएको सिँचाइ पूर्वाधारको यो संरचना गोरखाको सिनाचोका गाउँपालिका वडा नम्बर 5 जरेवरको हो। यहाँ बनेको सिँचाइको यो पूर्वाधारबाट बस्नेत र उनका आफन्तको नाममा रहेको वरिपरिका जग्गाधनीहरू लाभान्वित भइरहेको स्थानीयले बताएका छन्। यो सिँचाइ योजना वरपरका स्थानीयले हामीलाई दिएको जानकारी अनुसार सरकारी खर्चमा बनेको भए पनि यसको लाभ चाहिँ बस्नेतको परिवार र उनका निकट आफन्तले मात्रै लिएका छन्। सिँचाइ योजना सबैका लागि भए पनि अन्यले चाहिँ उपयोग गर्न नपाएको स्थानीयको भनाइ छ। बस्नेतले आफू मन्त्री भएको बेला आफ्नै घर पछाडि पनि अर्को सिँचाइ योजना पारेका थिए। बस्नेतले आफ्नो घर पछाडिको सिँचाइका लागि गण्डकी सरकारको 33,96,016 रुपियाँ विनियोजन गराएका थिए। दोस्रो योजनाको काम चाहिँ अहिले भइरहेको बताइएको छ। बस्नेतले आफू मन्त्री हुँदा आफ्नै खेतलाई केन्द्रमा राखेर 92,47,915 रुपियाँ बराबरको योजना पारेको देखिन्छ। निर्माण सम्पन्न भएको यो सिँचाइ योजनाको लाभ चाहिँ अहिले बस्नेतको खेतले मात्रै पाएको स्थानीयले बताउने गरेका छन्। सरकारी खर्चमा निर्माण भएको सिँचाइको सुविधा अन्य किसानले पनि पाउनुपर्ने हो, तर बस्नेतको परिवारले मात्रै लाभ लिइरहेका छन्। गोरखा नगरपालिका 3 नारेश्वर र सिरानाचोक 5 जरेवर जोड्ने बनेको यो पुलको निर्माणकर्ता पनि बस्नेत नै थिए। दरौदीमाथि बनाइएको पुलको एक छेउमा फेर छ भने अर्को छेउमा बस्नेतको आफ्नै खेत छ। आफ्नो खेतको मूल्य बढाउने गरी सडक नै नभएको ठाउँमा 5 करोड खर्चेर पुल निर्माण गरिएको भनेर पनि बस्नेतको आलोचना भएको थियो। संसदमा पनि बस्नेत उदण्ड। देखिएको यो तस्बिर गण्डकी प्रदेश सभाको हो। 78 असारमा मुख्यमन्त्री कृष्णचन्द्र नेपाली पोखरेलले संसदबाट बजेट पास गर्न खोज्दा नेकपा एमालेका सांसदहरूले विरोध जनाएका थिए। विरोधका क्रममा आवेश पाएर सांसद बस्नेतले संसदको टेबल नै उठाएर फालेका थिए। संसदमा उदण्डता देखाउने बस्नेतले आफै मन्त्री भएको बेला आफ्नै जिल्ला क्षेत्र र गाउँ लक्षित योजनाहरू पास गराएका थिए। दर्शकहरू, यस विषयमा हामीले सांसद रामशरण बस्नेतसँग कुराकानी गरेका छौँ। उहाँको व्यस्तताले लाइभ कुराकानी गर्न नसके पनि रेकर्ड गराएरै भए पनि उहाँसँग हामीले यस विषयको जवाफ लिएका छौँ। हामीले ठुल्ठुला टार र फाँटहरूमा सिँचाइका कार्यक्रमहरू राखेका हौँ। त्यसो भएको कारणले गोर्खा जिल्लामै पनि झ्यालचोक टार, च्याङ्ली टार, बिरुवा टार, अब मरुवा फाँट, यहाँ ठुल्ठुला ठाउँहरू चाहिँ कृषि योग्य जमिनहरू चाहिँ छन्। त्यहाँ मेरो व्यक्तिगत जग्गा जमिन, मेरो व्यक्तिगत नामका जग्गा जमिन होइन, पैतृक सम्पत्ति हो र अब त्यो ठाउँमा मैले सिँचाइका कार्यक्रमहरू राखेको चाहिँ हो। अब त्यो व्यक्तिगत मेरो
व्यक्तिगत प्रयोजनका लागि होइन भन्ने कुरो त्यो चाहिँ पत्रकार साथीहरूलाई म अनुरोध गर्न चाहन्छु, आम सबैलाई चाहिँ अनुरोध गर्न चाहन्छु। र त्यो सामूहिक रूपमा ठुल्ठुला टारहरूमा उत्पादन गर्ने र कृषिमा आत्मनिर्भर गर्ने हुने जुन प्रदेश सरकारको चाहिँ कार्यक्रम थियो त्यो अन्तर्गत नै परेका हुन्। अब केही समय अगाडि तपाईहरुलाई थाहा छ पुलको बारेमा चाहिँ लेखियो। पुलका बारेमा म तपाईसँग एकैछिनमा आउला माननीयज्यू, तर स्थानीयले बताए अनुसार के भनिरहेका छन् भने यो सिँचाइ सुविधा त तपाईले मात्रै प्रयोग गरिरहनु भएको छ, अरूले त प्रयोग गर्ने अवस्था नै छैन, तपाईले आफ्नै लागि बनाउनु भयो भनेर भन्छन् स्थानीय। यो चाहिँ ठुलो फाँट हो, आम नागरिकले त्यो उपयोग गर्न पाउँछन् र अब गरिरहेका पनि छन्। विशेष त अब हिउँदमा लगाउने अब त्यो भर्खर सम्पन्न चाहिँ भएको छ। यसले कति उत्पादन दिला रहेछ र कति चाहिँ त्यहाँको चाहिँ कृषकहरूको जीवनमा परिवर्तन हुन्छ भन्ने कुरो चाहिँ समयले देखाउँछ। अहिले मैले यति नै मात्रै तपाईलाई चाहिँ त्यहाँका कृषकले के भनेका छन् भने हामीले त लाभ लिन पाएनौँ त्यो सिँचाइको भनेपछि अब कसरी यसको परिणाम देखिएला, के देखिएला माननीयज्यू? होइन, त्यो उहाँहरूले अवश्य पाउनुहुन्छ, यो तपाईले पनि विश्वास गर्दा हुन्छ। आम सञ्चारकर्मी साथीहरूलाई पनि म भन्न चाहन्छु र त्यो सबैले उपयोग गर्ने साझा चिज हो, त्यो एकल होइन भन्ने कुरो हामी सबैले चाहिँ बुझ्दा हुन्छ। त्यसो भए जनस्तरबाट कृषकहरूको यो गुनासो चाहिँ किन आयो त? हामीले त यसको लाभै लिन पाएनौँ भनेर किन भने त कृषकले? हैन, तत्काल अब त्यो प्रयोगमा भर्खरै चाहिँ सम्पन्न भएको कारणले अब अहिले चाहिँ खेत अब चाहिँ रोपिसकेको लगभग भनेको पानीहरू पनि अब रोपोहरूमा चाहिँ नचाहिने स्थिति भएको कारणले चाहिँ अब त्यो चाहिँ भन्नुभयो होला, यदि कसैले भन्नुभएको भए। तर त्यो नितान्तै व्यक्तिगत प्रयोजनका लागि होइन, त्यो राज्यको चाहिँ सम्पत्ति हो। माननीयज्यू, एउटा मात्र योजनाको कुरा होइन, तपाईले आफ्नै आमाको नाममा रहेको यो सगौलको 16 रोपनी जमिनमा सिँचाइ सुविधा पुर्याउन 58,51,879 रुपियाँ खर्च गर्नुभएको छ र त्यसै गरी तपाईले आफ्नो घरको पछाडिको सिँचाइका लागि 33,96,016 रुपियाँ भनेर विनियोजन गराउनु भएको छ प्रदेश सरकारबाट र यस्तै अर्को चाहिँ आफ्नै खेतलाई केन्द्रमा राखेर 92,47,915 रुपियाँ बराबरको तपाईले योजना पारेको देखिएको छ। भनेपछि यो त तपाईले आफ्नो पदको त सरासर दुरुपयोग गर्नुभयो र राष्ट्रमाथि त दोहन गर्नुभयो भन्ने बुझ्न त कठिन छैन नि माननीयज्यू? होइन, अब प्रदेश सरकार बनिसकेपछि गोर्खाका विभिन्न ठाउँहरूमा जुन विकास निर्माणका कामहरू भयो मलाई चाहिँ गर्व नै लागेको छ। किनभने हामी एउटा विधि पद्धति नियम संगत तरिकाले योजनाहरू चाहिँ अब स्थानीय रूपमा चाहिँ छनौट गर्ने अनि त्यो छलफल गर्ने, मुख्यमन्त्री कार्यालयमा छलफल गर्ने, प्रदेश अर्थ मन्त्रालयमा रातो किताबमा चाहिँ निकाल्ने र अनि त्यसपछि अब प्रदेश सभाले, अधिकार सम्पन्न प्रदेश सभाले चाहिँ अब निर्णय गरेर कार्यान्वयन गर्ने हो। त्यसो भएको कारणले गर्दा अब यो आम उपभोक्ताको लागि हो भनेर चाहिँ मैले तपाईलाई पनि भनेको छु। कोही दर्शक हामीसँग जोडिनु भएको छ, उहाँसँग कुराकानी गरौँ। आफ्नो समस्या सहित जोडिनु भएको छ। नमस्कार, कहाँबाट को बोल्दै हुनुहुन्छ यहाँहरू? हामी इलाइट गोर्खादेखि चैतको 25 गते अप्रिल 8 तारिखको आएका हौ सिरिजको कम्पनीमा र अहिलेसम्म कोही काम पनि छैन, हामीहरूलाई स्यालेरी पनि छैन, 1 महिनाको स्यालेरी दिएको हो अनि यतिकै बसेका छौँ, पासपोर्ट पनि छैन, हामी अगमा बनेको छैन। तपाईहरूले त्यहाँ त्यो मेरो अडियोलाई पनि सुनिरहनु भएको छ, विशेष गरी त्यहाँ युट्युबमा लाइभ स्ट्रिम तपाईँले हेरिरहनु भएको छ हो, त्यसको फिडब्याक आइरहेको छ, त्यसलाई बन्द गरिदिनु होला। युट्युबमा हाम्रो प्रोग्राम हेरिरहनु भएको छ, लाइभ स्ट्रिम खुलिरहेछ भने त्यसलाई अफ गरिदिनुहोस्। ल ठिक छ, तपाईँहरू कहाँबाट जोडिनु भयो भन्नु? तपाईँहरूको आवाज काटियो सुरुमा, कहाँबाट जोडिनु भयो? बोलेको सर, हामी चैतको 25 गते यहाँ अप्रिल 8 तारिक हामी यहाँ आएको। हामी आएर हामीलाई जम्मा 9 दिन होटलमा राख्यो अनि त्यसपछि हामीलाई एउटा क्याम्पमा ल्याएर राखेको छ र हामीलाई अब 8 तारिक हामीलाई 6 महिना हुन्छ यहाँ आएको। हामीलाई स्यालेरी दिँदैन, स्यालेरी दिएको छैन। जम्मा 1 स्यालेरी दियो, 800 ल्याएर दियो, त्यसपछि हामीलाई स्यालेरी दिएको छैन। हामीले कुरो गर्दा
गर्दाखेरि अहिले कम्पनीको मान्छेले भन्छ, जुन हामीलाई यहाँ राख्न आउने मान्छेले भन्छ तिमीहरू आफ्नो काम पुरा जाऊ, यहाँ फाइदा छैन बसेर भन्छ। अनि पासपोर्टको पनि छैन, एकजनाको 3000 लाग्छ, पासपोर्टको पैसा तिर भन्छ। अब हामीसँग छैन, हामी नेपाल निक्लिन चाहन्छौँ सर, अब कहिले भात छैन भन्छ, खाना कहिले छ भन्छ। त्यो अवस्थामा छ। मेन पावरलाई भन्यो भने मेन पावरले भन्छ तिमीहरू प्रोसेसले आफै चलेर आऊ, म यहाँबाट टिकट पठाइदिने, मेरो काम म निकाल्न सक्दिनँ भन्छ। सर राम्रो सल्लाहमा हामीले गर्न खोजेको सल्लाह पनि मान्दैन। अनि त्यसपछि भन्छ तिमीहरू भागेर काम गर, कहिले भन्छ 800 बेसीमा जाऊ भन्छ। हामी 1000+300 मा आएको मान्छे हो, अहिले उसले त्यसो भनिरहेको थियो। मेन पावर कम्पनीको नाम चाहिँ के भन्नुभएको थियो? अलिकति डिटेल्स हामीलाई बताइदिनुहोस् त। तपाईँहरूको समस्याको बारेमा हामी सोधपुछ गर्नेछौँ, हाम्रो टिमले यस बारेमा बुझ्नेछ। टिपाउनुहोस् त। मेन पावर कम्पनीको डिटेल्स तपाईँहरूलाई थाहा छ? कुन मेन पावर कम्पनीबाट जानुभयो? अलिकति हाम्रो हुन त हाम्रो टिमलाई पठाइदिए पनि हुन्छ, अलिकति डिस्टर्ब भइरहेको छ, प्राविधिक रूपमा तपाईँहरूसँग कुराकानी गर्न कठिनाइ पनि भइरहेको छ। जोडिनु भयो, धेरै धेरै धन्यवाद। तपाईँहरूलाई मद्दत गर्ने कोसिस हामी हाम्रो तर्फबाट गर्नेछौँ र तपाईँहरूले थप डिटेल्स हाम्रो टिमलाई उपलब्ध गराउनु होला। हाम्रो टिमले तत्काल तपाईँहरूलाई रेस्पोन्स गर्नेछ। भाइबर मार्फत सबै डिटेल्स पठाउनु भयो भने हामी हाम्रो काम अघि बढाउनेछौँ तपाईँहरूलाई सहयोग गर्नका निमित्त। अहिलेका लागि छुट्टिन्छौँ। दर्शक महानुभावहरू, उहाँहरूसँगको कुराकानी पनि त्यति प्रभावकारी हुन सकेन। भाइबर मार्फत आफ्नो समस्या राख्दै हुनुहुन्थ्यो। देश विदेशमा अलपत्र पर्नुभएका, दुःख पाउनुभएका धेरै नेपालीहरूले यसरी कल गर्नुहुन्छ। हामी पनि भनिरहेका हुन्छौँ, रिपोर्ट मार्फत धेरै सूचना दिइरहेका हुन्छौँ, तर सुन्नेले नसुनेपछि कसको के नै लाग्छ भने जस्तै छ र ठगिने क्रम रोकिएको छैन र नेपाली युवाहरूले दुःख पाउने क्रम रोकिएको छैन। दर्शक महानुभावहरू, यिनै विषयहरू प्रस्तुत गर्दा गर्दै आजका लागि कार्यक्रमको निर्धारित समय सकिएको जानकारी प्राप्त भएको छ। एउटा कुनै पनि समस्यामा पर्नु भएको छ भने हाम्रो टोल फ्री नम्बर 1660112424, यसै गरी एनसेन नम्बर 9801572424 अर्थात् भाइबर नम्बर रहेको छ 9745615654 मा 24 घण्टा हाम्रो हेल्प डेस्कमा तपाईँले सम्पर्क गर्नुहोला, विशेष जानकारी गराउनुहोला भन्दै कार्यक्रमबाट म वीरेन्द्र जैरू बिदा हुन्छु। नमस्कार।